आज फेरि पनि मोडल सेट लिएर उपस्थित भइसकेका छौँ र यस मोडल सेटमा हामी चाहिँ लाइसेन्स विशेष प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ र यो प्रश्नपत्र चाहिँ भर्खरै एनएचपीसीद्वारा लिएको एक्जाम 2078 सालको भर्खरै भएको एक्जाममा सोधिएका प्रश्नहरू रहेका छन् र यस सेसनमा हामी चाहिँ 20 वटा प्रश्नपत्रहरूको बारेमा छलफल गर्नेछौँ र अरु पनि क्वेशन्स जुन एनएचपीसीद्वारा लिएको एक्जाममा सोधिएको क्वेशन्स अरूको सेसनमा फेरि पनि आउनेछ। त्यस भिडियोको लागि कृपया प्रतीक्षा गरिदिनु होला र ढिला नगरिकन हामीले आफ्नो प्रश्नपत्रतर्फ लागौं र यस सेसनको फर्स्ट क्वेशन्स यस प्रकार रहेका छन्। Returns blood from head, neck, thorax and upper limb to right atrium. Returns blood from head, neck, thorax and upper limb to right atrium. Head, neck and thorax बाट राइट एट्रियममा ब्लड ल्याउने काम कुन भेन वा आर्टरीले गर्छ? अप्सन नम्बर ए मा सुपेरियर भेना काभा, बी मा इन्फेरियर भेना काभा, सी मा पल्मोनरी भेन, डी मा पल्मोनरी आर्टरी। यो चारवटै अप्सनहरूलाई हेर्दाखेरि हाम्रो राइट एन्सर सुपेरियर भेना काभा हुन्छ। राइट एन्सर इज सुपेरियर भेना काभा। हेड, नेक, थोराक्स एन्ड अप्पर लिम्सबाट राइट एट्रियममा ब्लड लिएर आउने काम सुपेरियर भेना काभाले गर्छ। हाम्रो मुटुमा चारवटा कोठा हुन्छ। यस कोठामा चाहिँ यो भयो सुपेरियर भेना काभा, तल हुन्छ इन्फेरियर भेना काभा, राइट एट्रियम, राइट भेन्ट्रिकल, लेफ्ट एट्रियम, लेफ्ट भेन्ट्रिकल। जुन हेड, नेक, थोराक्स एन्ड अप्पर लिम्सबाट यो राइट एट्रियममा ब्लड लिएर कुन आर्टरी वा भेनले ल्याउँछ भनेर क्वेशन सोधेका छन्। सो यो राइट एट्रियममा सुपेरियर भेना काभा या माथि सुपेरियर भेना काभा हुन्छ, जसले यो राइट एट्रियममा ब्लडलाई लिएर आउँछ। सो हाम्रो राइट एन्सर ए सुपेरियर भेना काभा हुन गयो। त्यस्तै क्वेशन नम्बर 2, प्राइमरी हेल्थ केयर इन्भल्भ्स अल एक्सेप्ट प्राथमिक स्वास्थ्य उपचारमा पर्छ तर एउटा कुन पर्दैन? प्राइमरी हेल्थ केयर इन्भल्भ्स अल एक्सेप्ट sanitation and water supply, sound referral center, supply of essential drugs, health education. PHC मा sanitation and water supply पनि हुन्छ, यसको कम्पोनेन्टमा यो पनि पर्छ, supply of essential drugs यो पनि पर्छ, हेल्थ एजुकेसन पनि पर्छ। तर साउन्ड रेफरल सेन्टर पर्दैन। सो हाम्रो राइट एन्सर बी साउन्ड एन्ड रेफरल सेन्टर पर्दैन। पिएचसीबाट चाहिँ सैनिटेसन एन्ड वाटर सप्लाई हुन्छ, सप्लाई अफ एसेन्सियल ड्रग्स पनि हुन्छ, हेल्थ एजुकेसन पनि हुन्छ, तर साउन्ड रेफरल सेन्टर हुँदैन। सो राइट एन्सर इज बी साउन्ड रेफरल सेन्टर। त्यस्तै क्वेशन नम्बर 3,
Which among the following is not the sign of shock? तल दिएका मध्ये कुन शकको साइन हैन? अप्सन नम्बर ए मा nausea and vomiting, B मा cold skin and weak pulse, C मा moist and clammy skin, D मा low blood pressure. शक भएको बेलामा कुन चाहिँ साइन देखिँदैन? nausea and vomiting, cold skin and weak pulse, moist and clammy skin, D मा low blood pressure. शक भएको बेलामा nausea and vomiting देखिन्छ, cold skin and weak pulse पनि देखिन्छ, low blood pressure पनि हुन्छ, तर moist and clammy skin हुँदैन. So right answer is C. शकमा nausea and vomiting, cold skin and weak pulse, low blood pressure सबै देखिन्छ. तर सबभन्दा बेस्ट हाम्रो आन्सर चाहिँ moist and clammy skin देखिँदैन. So right answer is C, moist and clammy skin. त्यस्तै क्वेशन नम्बर 4. Most common symptoms of ear disease. Ear disease को most common symptoms के हो? Ear pain, vertigo, discharge, tinnitus. Ear disease मा most देखिने भनेको ear pain हो. सबभन्दा बढी चाहिँ कान दुख्ने गर्छ ear disease मा. देखिनेलाई त भर्टिगो पनि देखिन्छ, डिस्चार्ज पनि देखिन्छ, टिनिटस पनि देखिन्छ. तर यहाँ मोस्ट कमन सिम्पटम्स भनिसकेपछि एउटा मात्र हाम्रो सबभन्दा बेस्ट ear pain राइट एन्सर हुन्छ. मोस्ट कमन सिम्पटम्स अफ ear disease ear pain. त्यस्तै क्वेशन नम्बर 5. On examination, a newborn of 2 weeks, she has umbilical redness spread up to skin. Then the child is classified as according to CBI-MNCI guidelines. CBI-MNCI guidelines अनुसार चाइल्डलाई दुईवटा क्याटेगोरीमा डिभाइड गरिएको छ. एउटा 0 to 2 months अनि 2 to 5 months. त्यस्तै एउटा यो प्रश्नमा चाहिँ के भनेका छन् भनेदेखि कि अन एक्जामिनेसन न्यूबोर्न अफ 2 weeks, 2 हप्ताको बच्चा छ र त्यसलाई एक्जामिनेसन गर्दाखेरि अम्बिलिकल रेडनेस छ जुन चाहिँ स्किनसम्म फैलिएको छ. हामी त्यसलाई केमा क्याटेगोरी राख्न सक्छौँ, केमा वर्गीकरण गर्न सक्छौँ? ए मा पोसिबल सिभियर ब्याक्टेरियल इन्फेक्सन, बी मा लोकल ब्याक्टेरियल इन्फेक्सन, सी मा ब्याक्टेरियल इन्फेक्सन अनलाइकली, डी मा अम्बिलिकल इन्फेक्सन्स. सो यो 2 मन्थको चाइल्डमा हेर्दाखेरि अम्बिलिकल रेडनेस छ, स्प्रेड अप टु स्किनसम्म छ. सो यसको राइट एन्सर इज ए, पोसिबल सिभियर ब्याक्टेरियल इन्फेक्सन्स. यो क्लासिफिकेसन CBI-MNCI गाइडअनुसार दिएको छ. अम्बिलिकल रेडनेस छ जुन स्किनसम्म फैलिएको छ. सो राइट एन्सर इज ए, पोसिबल सिभियर ब्याक्टेरियल इन्फेक्सन. त्यस्तै क्वेसन नम्बर 6 कि बेस्ट मेथड अफ टिचिङ एन अर्बन स्लम एबाउट ORS. अर्बन स्लममा ORS बनाउने बेस्ट टिचिङ मेथड कुन हो? ए मा लेक्चर, बी मा रोल प्लेइङ, सी मा डेमोन्स्ट्रेसन, डी मा फ्ल्यास कार्ड. द बेस्ट मेथड अफ टिचिङ एन अर्बन स्लम एबाउट ORS इज डेमोन्स्ट्रेसन. भनेको प्रदर्शनी गरेर बनाएर
देखाइन्छ, जुन सबभन्दा बेस्ट मेथड हो, टिचिङ मेथड हो। अर्बन स्लम एरियामा ओआरएसको बारेमा टिचिङ दिनलाई सबभन्दा बेस्ट डेमोन्स्ट्रेसन हो प्रदर्शनी। सो राइट एन्सर इज सी, डेमोन्स्ट्रेसन। त्यस्तै 7 मा के छ भनेदेखि सिक्रेटिन एन्ड कोलेसिस्टोकाइन आर डाइजेस्टिभ हर्मोन। These are secreted by secretin and cholecystokinin are digestive hormone. These are secreted by secretin and cholecystokinin digestive hormone हुन्, जसलाई केले सेक्रेट गर्छ? ओसोफेगस, स्टमक, इलियम, डेडोनम। Secretin and cholecystokinin is secreted by duodenum. So right answer is D. त्यसै क्वेश्चन नम्बर 8, calcitonin is secreted by लाइसेन्स 2078 मा सोधिएको क्वेश्चन हो, भर्खरै सोधिएको क्वेश्चन्स। calcitonin is secreted by A मा थाइरोइड ग्ल्यान्ड, B मा पिनियल ग्ल्यान्ड, C मा पिट्युटरी ग्ल्यान्ड, D मा एड्रिनल ग्ल्यान्ड। Calcitonin is secreted by thyroid gland. So right answer is A, thyroid gland. त्यस्तै क्वेश्चन नम्बर 9, द मोस्ट कमन कज अफ ब्लाइन्डनेस इन नेपाल, लाइसेन्स 2017-8। लाइसेन्समा सोधिएको क्वेश्चन हो कि द मोस्ट कमन कज अफ ब्लाइन्डनेस इन नेपाल, नेपालमा सबभन्दा बढी रतन्धो हुनुको कारण के हो? ए मा क्याटारेक्ट, बी मा ट्राकोमा, सी मा ग्लाकोमा, डी मा भिटामिन ए डिफिसियन्सी। नेपाल एन्ड वर्ल्ड दुवैमा मोस्ट कमन कज अफ ब्लाइन्डनेस हुनुका मुख्य कारण क्याटारेक्ट हो। Cataract is one of the most common cause of blindness in Nepal and world. Trachoma preventable blindness हो। त्यस्तै भिटामिन ए डिफिसियन्सी भनेको चाइल्डमा हुने ब्लाइन्डनेसका कारण भिटामिन ए डिफिसियन्सी हुन्, तर वर्ल्ड र नेपालमा ब्लाइन्डनेस हुनुको मुख्य कारण क्याटारेक्ट हो। त्यस्तै क्वेश्चन नम्बर 10, सिक टेस्ट इज रिलेटेड टु, यो पनि लाइसेन्समा सोधिएको क्वेश्चन हो कि सिक टेस्ट केसँग सम्बन्धित छ भनेदेखि ए मा डिप्थेरिया, बी मा मिजल्स, सी मा टाइफाइड, डी मा कोलेरा। डिप्थेरिया, मिजल्स, टाइफाइड, कोलेरा। टाइफाइडमा के हुन्छ भनेदेखि यसमा वाइरल टेस्ट गरिन्छ, तर सिक टेस्ट इज रिलेटेड टु डिप्थेरिया। डिप्थेरियामा सिक टेस्ट जुन हाइपर सेन्सिटिभिटी हुन्छ त्यसको लागि डिप्थेरियामा सिक टेस्ट गरिन्छ। सो राइट एन्सर इज डिप्थेरिया, सिक टेस्ट इज रिलेटेड टु डिप्थेरिया। त्यस्तै क्वेश्चन नम्बर 11 मा छ क्रोनिक मालन्युट्रिसन मिन्स, यो पनि लाइसेन्समा सोधिएको क्वेश्चन हो कि क्रोनिक मालन्युट्रिसन भनेको के हो? लो वेट फर हाइट, लो हाइट फर एज, अन्डर वेट फर एज, या अल अफ द एभव। क्रोनिक भनेदेखि स्टन्टिङ, के भएपछि हामी क्रोनिक मालन्युट्रिसन भएको भन्छौँ? त्यसको राइट एन्सर हुन्छ लो वेट फर एज, बी लो वेट फर एज। स्टन्टिङको लागि
स्टन्टिङको लागि HA भनेको लो वेट फर एज, क्रोनिकको लागि, एक्युटको लागि WH भनेको वेट फर हाइट, अन्डर वेट फर हाइट, एक्युटको लागि, तर बोथ एक्युट एन्ड क्रोनिकको लागि WA भनेको अन्डर वेट फर एज। यसरी छुट्याउन सकिन्छ। सो क्रोनिक मालन्युट्रिसन मिन्स लो हाइट फर एज भनेको HA। सो राइट एन्सर इज बी। त्यस्तै क्वेसन नम्बर 12 हेपाटाइटिस बी इज, यो पनि लाइसेन्समा सोधेको क्वेसन हो। हेपाटाइटिस बी के हो? आरएनए भाइरस हो, डिएनए भाइरस हो, बोथ आरएनए र डिएनए, नन अफ द एबभ। हेपाटाइटिस ए बी सी डी ई छन् नि, त्यसमध्ये हेपाटाइटिस बी बाँकी बी डिएनए हुन्, तर ए सी डी ई सबै आरएनए भाइरस हो, तर हेपाटाइटिस बी चाहिँ डिएनए भाइरस हो। सो राइट एन्सर इज बी, डिएनए भाइरस। त्यस्तै क्वेसन नम्बर 13 कोरोना भाइरस इज, यो पनि लाइसेन्समा सोधिएको क्वेसन हो कि कोरोना भाइरस के हो भनेदेखि आरएनए सिंगल स्ट्यान्ड, आरएनए डबल स्ट्यान्ड, डिएनए डबल स्ट्यान्ड, डिएनए सिंगल स्ट्यान्ड। सो कोरोना इज आरएनए सिंगल स्ट्यान्ड। आरएनए भनेपछि त सिंगल स्ट्यान्ड भइ नै हाल्छ। सो कोरोना भाइरस भनेको आरएनए सिंगल स्ट्यान्डर्ड भाइरस हो। सो राइट एन्सर इज ए। त्यस्तै क्वेसन नम्बर 14 द मोस्ट एबन्डेन्ट इम्युनोग्लोबिन इज, लाइसेन्समा सोधिएको क्वेसन्स हो। द मोस्ट एबन्डेन्ट इम्युनोग्लोबिन इज इम्युनोग्लोबिन जी। राइट एन्सर ए। JAD मध्ये जे सबभन्दा बढी पाइने इम्युनोग्लोबिन हो। यसलाई गम दे यसरी सिक्वेन्समा राख्न सकिन्छ। सबभन्दा बढी जी, त्यसपछि ए, त्यसपछि एम, त्यसपछि डी, त्यसपछि ई, यसरी गम दे सिक्वेन्समा राख्न सकिन्छ कुन कति पाइन्छ भनेर। त्यस्तै क्वेसन नम्बर 15 मोस्ट एबन्डेन्ट प्लाज्मा प्रोटिन इज, सबभन्दा बढी पाइने प्लाज्मा प्रोटिन कुन हो? लाइसेन्समा सोधिएको क्वेसन हो। प्रोथर्मिन, ग्लोबिन, केसिन, डेमा, एल्बुमिन। सबभन्दा बढी पाइने प्लाज्मा प्रोटिन एल्बुमिन हो। सो राइट एन्सर इज डी। त्यस्तै क्वेसन नम्बर 16 मोस्ट कमन कज अफ एनेमिया इन नेपाल। मोस्ट कमन कज अफ एनेमिया इन नेपाल हुकवर्म इन्फेक्सन, राउन्डवर्म, टेपवर्म, पिग टेपवर्म। मोस्ट कमन कज अफ एनेमिया इन नेपाल, नेपालमा सबभन्दा बढी एनेमिया हुनुको कारण हुकवर्म हो। यो सबभन्दा बढी हरेक एक्जाममा प्राय सोधिने क्वेसन्सबाट एउटा हो। यहाँ फेरि चिल्ड्रेन भनेपछि चिल्ड्रेनमा मोस्ट कमन कज अफ एनेमिया भनेपछि राउन्डवर्म हुन्छ, तर यहाँ चिल्ड्रेन एडल्ट केही तोकिएको छैन। सो राइट एन्सर इज ए, हुकवर्म इन्फेक्सन मोस्ट कमन कज अफ एनेमिया इन नेपाल। त्यस्तै क्वेसन नम्बर 17 कोमा सेप्ट ब्याक्टेरिया 2078मा भर्खरै भएको एक्जाममा सोधिएको क्वेसन हो कि कोमा सेप्ट ब्याक्टेरिया तलको मध्ये कुन हो? एमा माइकोब्याक्टेरियम लेप्री, बीमा ट्रिपोनेमा, सीमा नाइजेरिया गोनेरिया, डीमा विब्रियो कुलेरा। कोमा सेप्ट ब्याक्टेरिया कोमा कुलेरा, विब्रियो कुलेरा, C4 कामा, C4 कोलेरा। सो C=C भनेको कोमा सेप्ट ब्याक्टेरिया भनेको विब्रियो कुलेरा हो।
त्यस्तै क्वेसन नम्बर 18 जीरोप्थेल्मिया इज मस्ट सिन इन लाइसेन्समा सोधेको क्वेसन्स कि जीरोप्थेल्मिया सबभन्दा बढी कुन एज ग्रुपमा देखिन्छ एमा 1 to 3 years, बीमा 3 to 5 years, सीमा 1 to 5 years, डीमा 4 to 6 years. सो जीरोप्थेल्मिया सबभन्दा बढी देखिने भनेको टोडलर एज ग्रुपमा बढी देखिन्छ. टोडलर भनेपछि 1 to 3 years. टोडलर ग्रुप भनेको राइट एन्सर इज ए 1 to 3 years मा जीरोप्थेल्मिया सबभन्दा बढी देखिन्छ. त्यस्तै क्वेसन नम्बर 19 द नर्मल ग्लोमेरुलर फिल्ट्रेसन रेट इज यो पनि लाइसेन्समा सोधिएको क्वेसन हो कि ग्लोमेरुलर जीएफआर 1 मिनेटमा कति हुन्छ फिल्टरेसन रेट कति हुन्छ 50 ml पर मिनट 125 ml पर मिनट 250 ml पर मिनट 500 ml पर मिनट. जीएफआर 1 मिनेटमा 125 ml हुन्छ. सो राइट एन्सर इज बी. तर 180 लिटर 1 डेमा हुन्छ. दुवै अप्सनमा भयो, दुवैमा टिक लाउन मिल्छ. तर यहाँ 180 लिटर दिएको छैन, मिनेटमा छ, डेमा छैन. सो राइट एन्सर इज 125 ml पर मिनट. र हाम्रो यस सेसनको लास्ट क्वेसन्स यस प्रकार रहेका छन् कि वाट इज द फङ्सन अफ बाइल साल्ट पनि लाइसेन्समा सोधेको क्वेसन हो. बाइल साल्टको फङ्सन के हो? टु असिस्ट द एब्जर्प्सन अफ डाइजेस्टेड लिपिड, टु इमल्सिफाई लिपिड, टु हाइड्रोलाइज लिपिड, टु डाइजेस्ट लिपिड. बाइल साल्टको फङ्सन्स के हो? बाइल साल्टको फङ्सन भनेको टु इमल्सिफाई लिपिड, लिपिडलाई सानो मोलिक्युल्समा टुक्रा गर्नु. इमल्सिफिकेसन अफ लिपिडलाई सानो मोलिक्युल्समा विभाजन गर्नु यो बाइल साल्टको काम हो, जुन चाहिँ लिभरले सिक्रेट गर्छ अनि गलब्ल्याडरमा गएर स्टोरेज हुन्छ. So right answer is C, B, to emulsify lipid. So आजको हाम्रो यो 20वटा प्रश्नपत्रको सेसन सकिएको छ र यस्तै लाइसेन्समा सोधिएको अरू प्रश्नपत्र लिएर चाँडै उपस्थित हुने नै छौँ. यति भन्दै म यस सेसनबाट बिदा लिन चाहन्छु. हस्, धन्यवाद.